यो बाटो हो रामारसुल पर्यटन मार्ग अन्तर्गत अहिले यो बाटो चाहिँ पक्की हुने भनेर यसको टेन्डर समेत परिसकेको छ र फटाफट यो निर्माणको काम हुँदैछ। अब केही समयपछि लगभग अर्को वैशाखसम्म हामी तर पक्की रोडमै जान पाउँछौँ कि भन्ने आशा जगाएको छ। अहिले अब बाटो ठाउँ ठाउँमा भर्खरै पानी परेर हिलामे छ अनि यो खाल्डाहरूमा जमेको पानीले अब जिपहरू गुड्दाखेरि त्यो पानी माथि आउने भएकोले अलिक चिप्लो छ बाटो, तर बाइक र जिपलाई त्यति गाह्रो छैन हिँड्नलाई। यो कहाँसम्म हो हामी हिँड्दैछौँ, यसरी निर्माणको कामहरू धमाधम एकदमै द्रुत गतिमा भइरहेको छ। यो अलिकति माथिपट्टिको बाढी पहिरोले रामारसुङको कैलाश खोलाको बाढी पहिरोले सबैको ध्यान त्यतातिर मोडेकोले अहिले यो त्यति द्रुत गतिमा काम हुन पाएन। अहिलेसम्म निकै धेरै काम हुने यो सायद अब केही समयमा अब पानी पनि रोकिएको छ। त्यही पनि ठाउँ ठाउँमा काम भइरहेको छ, क्याबिनहरू भर्ने, जाली लगाउने, त्यसपछि भरि फराकिलोहरू गर्ने कामहरू धमाधम भइरहेको छ। ठाउँ ठाउँमा हामीले अघि सिबी एक्सकभेटरहरू पनि देख्यौँ, मेसिनहरू लगाएर कामहरू भइरहेको छ, यसरी फराकिलो बनाएर सरी यसले यो रोडले अब रामारसुङ क्षेत्रको विकासको लागि निकै ठुलो योगदान पुर्याउनेछ। पर्यटकहरू आन्तरिक बाह्य पर्यटकहरू यही मार्गबाट तुरुन्तलाई अहिले यही मार्गबाट प्रस्थानको मेन केन्द्रबिन्दु बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। बाटो निकै फराकिलो छ, बाटो एकदमै उताको हामीले मेन रोडभन्दा पनि यो फराकिलो बाटो पाइरहेको छौँ यहाँनिर। अब यो पहिरोले केही ठाउँमा भत्काएर त्यो भएर पनि साँगुरो ठाउँमा पनि अझै फराकिलो बनाएको बाटो। अहिले हामी यो नासनथली पुग्ने बेला भएको छ। यही मोड हो, योभन्दा तल यहाँ नासनथली देखिरहेको छ। त्यहाँ झन् अझै बाटो एकदमै फराकिलो छ, हेर्दै पनि एकदमै लोभलाग्दो बाटो छ। त्यहाँ ठाउँ ठाउँमा पसलहरू, यसो आराम गर्नलाई चिया पसलहरू, विकास द्रुत गतिमा हुँदैछ। यो एकदमै आशाको कुरा पनि हो। अब अघिल्लो साल आउँदा पनि आउन त हामी गाडीमै आएको थियौँ, तर अब त्यति राम्रो प्लेन बाटो थिएन, ठाउँ ठाउँमा झर्नुपर्ने, जिप्नै धक्का मार्नुपर्ने अवस्था थियो। अहिले त त्यो अवस्था एकदमै छैन जस्तो लाग्यो यो बाटो हेर्दाखेरि हामी। तर अब रामारसुङ पुगिने, रामारसुङ मेलीको आन्तरिक पर्यटकहरूको, बाह्य पर्यटकहरूको एकदमै सपना पुरा हुँदैछ। यसरी क्याबिनहरू गर्ने काम, खालीहरू बनाएर यसरी हुँदैछ। यतापट्टि ठ्याक्कै पछाडिपट्टि काला गाउँ देखिरहेको छ, यतापट्टि सूर्य भएर अलिक सिक्कियो। माथि यता भीमकोटे राजाको दरबारतिर पनि अलिकति सूर्य यतातिर झल्केर देखिनु पाइरहेको छैन। बटाबट धान काट्ने क्रम जारी छ यतातिर त अहिले। कसैले धान चोड्दैछन्, कसैले धान काट्दैछन्, एकदमै सिजन सुरु भएको छ। यो सिजन किसानहरूको लागि एकदम महत्त्वपूर्ण सिजन, हामी सबै किसानहरूको लागि एकदमै महत्त्वपूर्ण सिजन पनि हो। परालको भारीहरू बोकेर आउँदैछन्, फलतिर यहाँ दिदीहरू परालको भारी लिएर कसरी धान चुटेर आइसक्नुभयो यति बिहानै है। तपाईँ सायद ओछ्यानबाट उठ्नै भएको छैन होला कोही त अहिले पनि।
तराईतिर बाहिर हुनुहुने छ प्रायः जसो केही ठाउँमा त मान्छे उठेकै छैन अहिले अहिले भन्दाखेरि कोही कोही अब यति अल्छी छौँ तर यहाँ चाहिँ बिहानै धान चुटेर मजाले भारी लिएर आइसक्नु भयो बाटो अप्ठ्यारो छ गाडी अड्कियो ठिकै छ हामी यस्तै अपडेटहरू बेला बेला गर्दै गर्छौँ आज डे टू दिन दोस्रो दिन अब हामी आज सकेसम्म तल जहाँ कैलाश खोलाले बढी क्षति गरेको छ त्यो क्षेत्रको भिडियोहरू पनि हामी हाम्रो पेजमा तपाईँहरूलाई जानकारी गराउने सक्दो प्रयास गर्नेछौँ सम्भव भएसम्म अलिक खोलाले गर्दाखेरि त्यहाँ एकदम गहिरो ठाउँ छ नेटवर्कको अलिक प्रब्लम हुनसक्छ त्यो भएर अलिकति अहिले यो सेती पुलमा छौँ यो पुलको पनि एउटा पिल्लर चाहिँ बगाएको थियो पिल्लरभन्दा पनि माथिको चाहिँ बगाएको थियो अहिले यो पुल चाहिँ बनाइसकेको छ यतापट्टि कैलाश खोला कैलाश खोलाले ऊ खेतहरू सबै बालुवा मात्र छ यतापट्टिको घरहरू पसलहरू थियो यहाँ केही पनि बाँकी छैन माथितिर सारेको छ पसल बाटो सबै बन्दैछ यहाँ पसलहरू माथितिर बनाइरहनु पर्छ त्यो बाटो पनि धेरै अहिले त माथि काखबाट आएको छ पहिले धेरै तल थियो पहिले हामी यता घट्टा पनि थियो तलतिर दुई तिनवटा घट्टा थियो त्यो घट्टा पनि छैन अहिले हामी उ त्यो बाटो भएर यहाँ निस्किन्थ्यौँ पहिले यो थियो बाटो अहिले हेर्नुहोस् रोडले रोडै आँखबाट बनाएको छ अब त्यो बालुवाले च्यापेको धान पनि काट्दै हुनुहुन्छ त्यो सुन्दरले खेतमा पुरै बालुवै बालु छ हेर्नु त हामी सबै हामी अनुमान लगाउन सक्छौँ अहिले अहिलेको कैलाश खोला हेर्नुहोस् एकदमै सानो छ यहाँसम्म पानी पुग्यो भने त अब तपाईँ यहाँसम्म यो लेभलसम्म पानी पुगेको छ भनेपछि कति कति शक्तिशाली कति भयङ्कर पानी आएछ हामीले त्यसै पनि अनुमान लगाउन सक्छौँ यहाँनिर अहिलेको कैलाश खोला हेर्नुहोस् कति सानो छ हेर्नुहोस् त सदाबहार रहने कैलाश खोला यही नै हो कहिलेकाहीँ अब बर्खा भयो भने अलिकति बढ्थ्यो तर यस बेला यति धेरै माथि बाटो छ यो बाटोमा पनि पानी टच गरेको छ भनेपछि कति भयङ्कर पानी आएछ अनुमान गराउ लगाउनलाई गाह्रो छैन एकदमै पत्याउन नसकिने टाइपको छ कसरी पानी यति धेरै पानी कहाँबाट आयो यो चाहिँ एकदमै यो चाहिँ पहिलेकै ठाउँ हो तर पनि माथितिरबाट पनि पहिरो खसेर एकदमै ठाउँै नचिन्ने टाइपको छ यहाँ त टन्नै खेतहरू थियो हेर ठो पारेपट्टि थोरै खेत राख्थ्यो एकदम माथि त्योभन्दा उतासम्म खेत थियो अझै कैलाश खोला त्यो पारेपट्टि बग्ने हो त्योभन्दा यतै यतै अहिले अहिलेको कैलाश खोला यहाँ छैन उतापट्टि छ तर पनि गर्न पर्ने एउटा
काम गर्दैछ त ट्याक्टरहरु त चलिरहेछ यो चाहिँ हुन्छ यहाँ भन्दा माथि पहिलेको बाटो हो माथितिर पहिले यो उकालो भएर माथि गएर यसो जानु पर्थ्यो अहिले यो रोडको छालछालै यतातिर बनाएको छ बाटो त्यसरी अगाडि बाटो पहिले यता माथि चढेर जानु पर्थ्यो पछि त यही रोड कायम हुनसक्छ अहिले तुरुन्तलाई जेसिबी लगाएर गाउँपालिकाले गाउँपालिका प्रदेश सरकार सङ्घीय सरकार सबैको पहलमा चाहिँ अहिले यो बाटोलाई चाहिँ यहाँ तल अस्थायी रूपमा चाहिँ विचार गरेको छ अब अर्को सालसम्म यो बाटोले काम त गर्दैन होला यो युजभरिमा त्यो बाटोको अवस्था साथीहरू यस्तो छ पानी पानीमा पनि बाटो छ ला हेर्नु त यहाँ त घट्टा थियो दुईवटा घट्टा थियो यहाँनिर सबै घट्टा घट्टा नै छैन अहिले त यहाँ पानी यस्तो आइरहेको छ माथिबाट त रोड थियो बजार माथिको बाटो उडाएर पुर्याउनु यहाँदेखि मुजावट पुर्याउनु सक्नु रोडै रोड कति किलोमिटर त हुन्छ नि त्यो बाटो सोध्छ यहाँ मिलाउँदा